कुखुरा फेरि खाइहाल्यो, सारा भात खाइहाल्यो, मम त खाइरहेको छौ, तै पनि चिनेन मलाई, होइन चिन्छौ चिन्छौ, घरमा आमा बाबा कस्तो छ सन्चै छ? आमा आमाबा त दुईजनै पर्लो गइसक्नु भयो। ए पर्लो घरमा होला अनि फर्किने कार्यक्रम कहिले राख्नु भएको छ नि? पर्लो गाने 10 वर्ष भइसक्यो, अब कसरी फर्किनु? बडा दुःखको खबर सुन्नु पऱ्यो, आज बिहानदेखि यो दाहिने आँखा परपराएको थियो, यो नराम्रो समाचार सुन्नु पर्ने भन्दा नि हो तिम्रो बाबाको समाचार सुन्नु पऱ्यो। कुखुरा फिला खायो, अब अर्को एउटा खसीको फिला खाने, खाउन खाउँ, अरू के खाउन? पुग्यो पुग्यो, साँच्चै पुग्यो पुग्यो, हो भाइ बिल्यो बिल बिल, ल 360 रुपियाँ दाम, पैसा तिर। पैसा 360? उसले खुवान ल्यायो भने त मसँग मसँग त पैसा छैन, पैसा नै हो भाइ, पुलिसले फोन गर्छ तान्दन छोड्यो होला, होइन है टिप्स है भनेपछि नि 12 बजे ले क्या मान्छे रे त्यो सङ्गत हुने त्यो फेरि लिएर दारीवाल को थियो साथी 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 साथी, केटी मान्छेको यसो केटा मान्छे साथी हुन्छ साथी, त्यो अमेरिका बेलायत हो तिम्रो बिहा गर्ने साथी हो त्यो, त्यो दारीवाले तिमीसँग बिहे गर्छ दे त्यो घर घर कहाँ दारीवालको घर कहाँ घर पैसा के को पैसा पैसा भनिरहेको नि तपाईँले कसैलाई पनि काम नलाग्ने जग्गा चाहियो भनेर अखबारको विज्ञापन दिनुभएको छ, त्यहाँदेखि फोन आएको आएछ, फोन आयो त्यही फोन होला, उठाउनुहोस् त। हेलो अनि बिजुलीको हाइड्रेसन लठाउँ नि, अच्छा कति रोपनी कति नि 5 किला 1000 किला हो नि, हो 5 लाख बढी भयो कस्तो नाम मिलेको, यहाँको नाम दयाराम, मेरो नाम चाहिँ हरेराम, हरेराम पौडेल। हरेराम अनि यहाँलाई चाहिँ एउटा के काम नलाग्ने जग्गा चाहियो भनेर छाप्नु भएको छ नि? हो हो, मलाई काम नलाग्ने जग्गा चाहियो, त्यही विषयमा अनि हामीसँग एउटा त्यस्तो कामै नलाग्ने जग्गा छ कि अब त्यही विषयमा कुरा गरौँ भनेर आएको है। हजुर म चाहिँ त्यो जग्गाको धनी अनि उहाँ चाहिँ मै बुद्धिवीर बाबु साहब, हेर्दाखेरि त ठ्याक्कै अपोजिट छ नि, उहाँ उहाँ चाहिँ जग्गा धनी तपाईँ मै जस्तो देखिन्छ। यो पहिला के थियो भने पहिला उहाँ जग्गा धनी म मोहिनी थिएँ है, तर आजकल चाहिँ यो जग्गा धनी भन्दा मै पावरफुल भएर आएको हुनाले चाहिँ उहाँले तिमी चाहिँ जग्गा धनी बन म मै बन्छु भनेर भन्नुभयो है, त्यही भएर हामीले साटेको है। हजुर बढ्दा कुरा गर्छस्, जुन कामले आएको थियो त्यो कुरा नगरेर फाल्तु फाल्तु कुरा गर्छस्। अनि तपाईँको जग्गा कुन हो त, जग्गा कुन हो? जग्गा नक्सामा चाहिँ नि त्यो लाल पूर्जामा 9 रो पनि छ, पहिला त्यो खोला ऊ त्यताबाट बग थियो जग्गा उता थियो, अब त्यो खोला उता सऱ्यो, अहिले हाम्रो जग्गा त्यो पानी मुनि छ। उहाँले कामै नलाग्ने जग्गा खोज्नु भएको छ, सायद दान पुण्यको निमित्त खोज्नुभएको होला, तर योभन्दा काम नलाग्ने जग्गा त अरू ठाउँ पाउनु गाह्रै पर्ला। ठिक छ,
जग्गा त मैले सोचेको भन्दा पनि काम नगर्ने खालको रहेछ। अच्छा दाबीदार छ, कति मोल राख्नु भएको छ? रोप्नेको कतिमा दिने ल भन्नुहोस्। हेर्नुहोस् न रामजी, पहिले यही जग्गाको लाख रुपियाँ दिँदाखेरि हामीले दिएन। लाख रुपियाँ रोप्नेको कि सबै जग्गाको? सबै जग्गाको लाख रुपियाँ। ल हेर्नुहोस्, कुरा खाने कुरा के भनेदेखि लाख साख होइन है, 90,000 रुपियाँ दाम दिन्छु म, मोल मिल्यो भने भुल्ने पास गरेर लिने। त्यो त अलिक भएन। खालिदिउँ हजुर, खालि। अब यो खेतमा के गर्ने, न धान रोप्न मिल्छ, न गहुँ रोप्न मिल्छ, न आलु रोप्न मिल्छ। जहिले आयो नि है सुरुवाल सारेर हातमा जुत्ता लिएर आउनुपर्छ, जुत्ता लगाएर अहिलेसम्म यहाँ आउनु पाएको छैन। खालि हजुर, त्यो त ठिक भन्दैछ। ल रामजी भोलि पास गरेर लिनु। पास पेट दुख्यो क्या, पेटमा अलिकति टेन्टर मेन्टेन भइरहेको छ, प्रस्तुति गरिदिनु पर्ने। यो कागज चाहिँ गरिदिनुहोस् न यसलाई। तपाईँहरूकै मात्र काम गर्ने, काम गरिरहेको छैन म बोल्दैन क्या? तपाईँहरू त बाबा ल लानुहोस् तपाईँको। यसो गरौँ न, यो तपाईँको गाउँबाट चिठी आएको रहेछ नि, मैला आएको थियो मैला हिजो, चिठी क्या? कसको हो? तपाईँको चिठी। ए यो यसलाई चाँडै क्यान्टर मेन्टेन। तपाईँहरू किन घेर बस्नु भयो? गाउँको चिठी ठाउँ छैन नि हजुर। यो तपाईँको खोलाले खाएको जग्गा त किन्ने, पैसा बढी भएको। चुप न, तेरो बाजेले सुन्न, बल्ल बल्ल जमिन बिक्री हो। लालपुर्जा राख्यो? राखे राखे, ज्यानको भन्दा लालपुर्जाको पिरोलाई, यहाँ पेट दुखेर कस्तो भइरहेछ। पैसा ल मूर्खै रहेछ मान्छे, मूर्खै कोही नपाएर त्यो खोलाको जग्गा पनि किन्नु। जान्ने भएर बढ्ता कुरा गर्छस्, मान्छे हेर्दाखेरि बुद्धिमान जस्तो छ, फेरि केही विचार नगरिकन त्यसले त्यो जग्गा किन्छ। प्रथम काल उसको विचारमा परिवर्तन भइदियो भने अनि त्यो जग्गा किन्दिन भने त तहसिलले के गर्छस्? उसले किन्दैन भनेर के हेर्ने? जग्गा पास भइसक्यो, उसको मन परिवर्तन भने हाम्रो खल्ती परिवर्तन नगर्ने। ल जाउँ है, भेटौँ ल फेरि है। बुद्धि नभए मूर्खै रहेछ मान्छे, मूर्खै रहेछ। च्या भइहाल्छ नि च्या। बाबुको त नाम पनि दयाराम, मान्छे पनि दयाराम नै रहेछ। अब हाम्रो त्यस्तो अब बल्दै नजान्ने छोरीलाई त्यसरी दया माया गरेर अब बिहे नै गर्छु भनेर यो समाजमा एउटा ठुलो उदार नै गर्नु हो वा? साँच्चै उदार नै गर्नु हो, बाबु जस्तो मान्छे पनि हुँदो रहेछ वा यो दुनियाँमा? अब बोल्न नजाने, अब सधैँ यसरीसँग हिँड्यो भने त मान्छेले कुरा काट्छ कि मान्छेले? अब बिहा एउटा गरिसक्यो भने हेर्नुहोस् तपाईँहरू जानुले पनि भयो, जानुले पनि भयो, अब आखिर लक्ष्मी त तपाईँकै हो नि होइन बाबु? चल्यो न चिया। हेर्नुहोस् बा आमा, सबैभन्दा पहिले त लक्ष्मीसँग बिहा गर्नुको लागि अलिकति यस्तो लक्ष्मी पनि हुनु पऱ्यो। मसँग अहिले यस्तो लक्ष्मी अलिक छैन, मैले ब्याङ्कसँग ऋण लिएर एउटा उद्योग पनि खोल्ने विचार गरेको छु, अनि त्यो उद्योग खोलेपछि नेपालमा त सियो समेत पनि बन्दैन भनेर जुन मान्छेले कुरा काट्छन् तिनीहरूको पनि मुख समेत सिलाइ हुन्छ। हेर्नुहोस् उद्योग खोल्ने के उद्योग खोल्नु भएको? सियो उद्योग पनि खोल्नु भएको, दयाराम सियो उद्योग प्राइभेट लिमिटेड। मैले ब्याङ्कसँग जम्मा 5,00,000 रुपियाँ ऋण मागेको, हेर्नुहोस् 1,00,000 रुपियाँ चाहिँ लक्ष्मीसँग बिहा गर्ने, 4,00,000 रुपियाँको चाहिँ उद्योग गर्ने विचार गरेको। त्यो ऋणको फाइल गरेर चाहिँ त्यो ब्याङ्क म्यानेजर रामशेखर भन्ने टेबलमा हड्क्याएको छ, हेर्नुहोस् न यति पर्सेन्ट कमिसन मलाई चाहिन्छ भनेर कमिसन खान्छ, न ऋण नै स्वीकृति गर्छ। हेर्नुहोस् यसो भएपछि कसरी देश विकास हुन्छ? बा आमा सियो बनाउन गाह्रो हुँदैन रे बाबु? गाह्रो हुँदैन, त्यो आल्बिनको टाउको कुचिदिने एउटा पाल पारिदिने सियो भइहाल्छ, के गाह्रो छैन, सजिलो छ। बरु बाले हजुर, बरु बाले त्यो ब्याङ्कको म्यानेजरसँग एकपल्ट कुरा गरिदिनु पऱ्यो भा, मेरो हुनेवाला ज्वाइँ हो फानो भनेर होइन, एकचोटि लोनको विषयमा जिउ नि तपाईँ गएर एकचोटि भनिदिनुहोस् न त्यो म्यानेजर साहबलाई, लक्ष्मी टन याक बेचेमाहरू च्या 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 भोलि गएर एकपल्ट लोन